पत्रकारहरूले उक्त बोतलमा रहेको पानीमा खास के विशेषता छ भनेर सोध्दा उनले मुस्कुराउँदै जवाब दिइन्, यो पानी पिउने पानी नै हो, तपाईँ पनि एकपटक पिएर हेर्नुहोस्, तपाईँलाई समेत राम्रो लाग्नेछ। उनले कैयौँ दिनदेखि त्यस्तो कालो पानी पिइरहेको बताइन्। आउनुहोस् कुरा गरौँ कालो पानीको विषयमा। केही दिन अगाडि सामाजिक सञ्जालमा कैयौँ कलाकारहरूले कालो पानी पिइरहेको बताउँदा खबर तातियो। त्यसपछि हामीले पनि यसबारे बुझ्ने प्रयास गर्यौँ, विशेष गरी कालो पानीको बारेमा कि यो कालो पानी के हो र यसलाई पिउँदा के फाइदा छन् भन्ने विषयमा। आउनुहोस् कुराकानी गरौँ। हाम्रो शरीरको 70% पानीले बनेको हुन्छ, जसले गर्दा शरीरको सबै हिस्सामा पानी पुग्दै तिनले राम्ररी काम गरून् भन्नका लागि पर्याप्त मात्रामा पानी पिउनु आवश्यक हुन्छ। हाम्रो शरीरबाट खराब कुराहरू बाहिर निकाल्नका लागि समेत पानी सहयोगी हुन्छ। त्यसै गरी यसले शरीरमा उचित तापमान कायम गर्दै शरीरको विभिन्न भागमा खनिज नुनको मात्रा पुर्याउन सघाउँछ। पाचन प्रणाली प्रभावकारी बनाउन समेत पानीको भूमिका अहम छ। कालो पानी बेच्ने कम्पनीहरूका अनुसार उनीहरूका उत्पादनमा 70% भन्दा धेरै खनिज तत्त्व मिसाइएको हुन्छ। कालो पानीमा म्याग्नेसियम र क्याल्सियम जस्ता तत्त्व हुने गर्छन्। उत्पादनकर्ता कम्पनीहरूका अनुसार त्यसको मात्राको अनुपात भने फरक फरक हुन सक्छ। कम्पनीहरूको दावी अनुसार कालो पानीले पाचन प्रक्रियालाई तीव्र बनाउँछ, अम्लीय तत्त्वको उत्पादन कम गर्छ र प्रतिरक्षा प्रणाली बढाउँछ। आउनुहोस् कुरा गरौँ साधारण पानी र कालो पानीमा के फरक रहन्छ त। पोषण सम्बन्धी विज्ञ डाक्टर रुथ जयशीला भन्छन्, हामीले सामान्य रूपमा पिउने पानीमा केही खनिज तत्त्वहरूको मात्रामा कमी हुन्छ। ती खनिज पदार्थ हाम्रो शरीरका लागि अत्यावश्यक छन्। केही अवस्थामा तिनको कमी हुनाले हाम्रो शरीर बिरामी पर्न सक्छ। आरओ फिल्टरको पानीमा पिएचको स्तर कम हुन्छ, त्यसै गरी यसमा अम्लीयपन धेरै हुन्छ, जसले गर्दा कहिलेकाहीँ शरीरलाई आरओ पानीले गर्दा असहजता सृजना हुन सक्छ। फलस्वरूप हामीले कहिलेकाहीँ भिटामिन र अतिरिक्त रूपमा पोषण तत्त्वहरू लिनुपर्ने हुन्छ। यस्ता व्यक्तित्वका लागि कालो पानी केही हदसम्म सहयोगी हुन सक्छन्। तर हामीले बुझ्नुपर्ने कुरा के भने, यी कुराहरूको तुलनामा प्राकृतिक विकल्प सधैँ धेरै फलदायी हुन्छ। यदि कुनै पानीको पिएच तह 1 छ भने त्यो निकै अम्लीय भएको ठानिन्छ। त्यसै गरी पिएच तह 13 छ भने त्यसको क्षारीय तत्त्व धेरै भएको ठानिन्छ। सामान्य रूपमा हामीले जस्तो पानी पिउँछौँ त्यसको पिएच तह 6-8 बिचमा रहने गर्छ। यद्यपि अल्काइन पानीको पिएच तह 7 भन्दा अधिक हुन्छ, जसको अर्थ सामान्य रूपमा पिइने पानीको तुलनामा कालो पानी अधिक क्षारीय हुन्छ। आउनुहोस् कुरा गरौँ कालो पानीले कसरी फाइदा गर्छ। अध्ययनहरूका अनुसार कुनै खास प्रकारका स्वास्थ्य समस्याहरू हुनेकालाई अल्काइन पानीले फाइदा गर्छ। उदाहरणका लागि पेप्सिन नामको एक एन्जाइमले गर्दा पेटमा अम्लीयपन महसुस हुन्छ। अमेरिकी नेसनल लाइब्रेरी अफ मेडिसिनको एक अध्ययनका अनुसार अल्काइन मिनरल पानीको पिएच यदि 8.8 भएमा त्यसले उक्त एन्जाइमको प्रभावलाई कम गर्न सकिन्छ। आउनुहोस् कुरा गरौँ कालो पानी के हो। ब्ल्याक वाटरलाई अल्काइन पानी वा अल्काइन आयोनाइज्ड वाटर समेत भनिन्छ। एभिडेन्स बेस्ड कम्प्लिमेन्ट्री एन्ड अल्टरनेटिभ मेडिसिन EBCM नामक मेडिकल जर्नलका अनुसार GM र शारीरिक अभ्यासपछि शरीरबाट धेरै पसिना बगेकोमा कालो पानीको प्रयोगले केही सहायता दिन सक्छ। खासमा त्यसले इलेक्ट्रोलाइट्सको आपूर्ति बढाउँछ। EBCM का अनुसार प्रयोगशालामा मुसाहरूमाथि गरिएको परीक्षणपछि थाहा भएअनुसार अल्काइन पानीले शरीरको उपयुक्त तौल कायम राख्न सघाउँछ। यसले शरीरमा मेटाबोलिजमको प्रक्रियालाई समेत तीव्र बनाउँछ। त्यसै गरी केही कम्पनीहरूले आफ्ना विज्ञापनमा दावी गरेअनुसार पिएचको तह 7 माथि हुने अल्काइन पानीले शरीरमा बढ्दो उमेरका सङ्केतलाई कम देखाउँछ। यद्यपि EBASM को रिपोर्टमा शोधकर्ताहरूले ती दावीको पछाडि कुनै वैज्ञानिक प्रमाणहरू नरहेको जनाएका छन्। तर सेलिब्रिटीहरूले यसको प्रयोग गरिरहेको कुरा सत्य हो। उनीहरूसँग स्वास्थ्य विज्ञ तथा पोषण विज्ञको टोली समेत हुन्छ। त्यसैले कसैले त्यो प्रयोग गरिरहेको छ भन्दैमा हामीले समेत त्यो प्रयोग गर्नै पर्छ भन्ने छैन। हरेक व्यक्तिको शरीर भिन्न हुने कुरा हामीले हेक्का राख्नुपर्दछ।